यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलिस स्कुलबाट मतदान गर्ने भरतपुरमा मेयरका उम्मेदवारहरूले कहाँबाट गर्दैछन् मतदान, यसबारे सम्पूर्ण जानकारी। धादिनमा नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा 20 जना घाइते। चुनावकै प्रचारका क्रममा 9 जना उम्मेदवारको ज्यान गयो। मन्त्री प्रेम आलेलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। नामावली भएकाले भोट हाल्न सहज, मौन अवधिमा ठाउँ ठाउँमा असन्ती। संस्कृति तथा पर्यटन मन्त्री साथै नागरिक उडान मन्त्री प्रेम आलेले पैसा बाँडेर निर्वाचन भाडेको खुलासा। नेकपा एकीकृत समाजवादीलाई लाग्यो निकै ठुलो धक्का, प्रेम आलेमाथि हमला। नेकपा एमालेका वीरगञ्ज मेयर उम्मेद्वार विजय सर्वागीलाई पनि निर्वाचन आयोगले छोड्यो, माग्यो स्पष्टीकरण। पृथ्वी सुब्बा गुरुङसँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। नेपाल निर्वाचन यसपालिको चुनावमा कतै पनि विद्युतीय मतदान गर्न नसक्ने अवस्था र अशान्त मौन अवधि। दुईपक्षीय झडपदेखि बम विस्फोटकसम्म कांग्रेस कार्यकर्ताले घर घेरेर धम्की दिएको शान्ता चौधरीको आरोप। प्युठानमा एमाले र गठबन्धनका नेताबीच निकै ठुलो झडप, 17 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकै आइसके बम विस्फोटदेखि विभिन्न ठाउँहरूमा झडप समेत भएको छ। यस अवधिमा स्थानीय तहको निर्वाचनबाट उम्मेदवार दिएका 9 जनाको मृत्यु भएको छ भने विभिन्न ठाउँहरूमा झडपमा घाइते समेत भएका छन्। भोलि हुने स्थानीय तहको निर्वाचनलाई राजनीतिक दलहरूका शीर्ष नेताहरू दौडधुपमा थिए, तर भने अहिले मौन बसेका छन्। यसपालिको स्थानीय तहको निर्वाचन गठबन्धनले बाजी मार्ने दाबी गर्दै आइरहेको छ भने उता भने नेकपा एमालेले यसपालिको स्थानीय तहको निर्वाचनबाट प्रदेश र सङ्घको निर्वाचन पनि जित्ने ठकुवा गर्दै आइरहेको छ। तपाईको मतदान यसपालि कुन दललाई दिँदै हुनुहुन्छ, तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। स्थानीय तह निर्वाचनको मौन अवधि वैशाख 27 मा मध्यरातदेखि सुरु भएको छ। मौन अवधिमा कुनै पनि कार्यक्रम गर्न र मत माग्न निर्वाचन आयोगले निषेध गरेको छ, तर सो अवधिमा पनि बुधबार दिनभर झडपका कार्यक्रम भने भइरहे। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार बाबुराम भट्टराईले पैसा बाँड्न खोजेको आरोप लागेको छ। भट्टराईकी पत्नी माया भट्टराईलाई पैसा बाँड्न खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेका थिए। बुटोल 12 स्थित देवीनगरको सुकुम्बासी बस्तीमा उनले पैसा बाँड्न खोजेको आरोप स्थानीयले लगाएका छन्, तर उनको साथमा पैसा फेला नपरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले भने पैसा भेटिएको छैन, विवाद समाधान भइसक्यो। पैसा बाँड्न खोजेको विवाद समाधान भएको केही घण्टामा बुटोलको मिलनचोकमा बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार मिलनचोक स्थित सनराइज बैंक अगाडि विस्फोट भएको थियो। विस्फोटबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। प्युठानमा मौन अवधिमा भेला भएका सत्ता गठबन्धन र नेकपा एमालेका कार्यकर्ताको बीचमा झडप भएको छ। सरुमा रानी गाउँपालिका 3 मा झडप हुँदा 4 जना घाइते भएको प्युठानकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिएकी छिन्। त्यसैगरी घाइते हुनेहरूमा शङ्कर विश्वकर्मा, टेकेन्द्र मस्याङ्गी, गुमान सिंह लप्तरी र रमेश राणा रहेका छन्। घाइते मध्येका रमेश राणा सत्तारूढ गठबन्धनका कार्यकर्ता हुन्। उनलाई उपचारका लागि बुटोल लगिएको छ। अरू 3 जना भने एमालेका कार्यकर्ता हुन्। दर्शक महानुभाव त्यसैगरी निर्वाचन आयोगले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री आले विरुद्ध निर्वाचन आयोगमा डोटीको जोरायल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त सभामा मतदाता भड्काउने र भोज भतेर गरेको तथा रकम बाँडेको उजुरी परेको छ।
त्यस्तै निर्वाचन आयोगले नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, माओवादी केन्द्रका प्रदेश सदस्य गङ्गा दाहाल, वीरगञ्जमा नगर प्रमुखका उम्मेद्वार विजय सर्वागीलाई पनि स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले एमालेका उपमहासचिव गुरुङले निर्वाचन आचार संहिता उल्लङ्घन हुँदै गरी मौन अवधिमा क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले माओवादी केन्द्रका बागमती प्रदेश कमिटी सदस्य गङ्गा दाहालले मौन अवधिमा व्यक्तिगत फेसबुक पेजमा भरतपुरमा गठबन्धनका मेयरका उम्मेद्वार रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीलाई मत मागेको प्रति ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै सरकारले वैशाख 26 गते राति महानगरको वडा नम्बर 16 मा रहेको एक मतदाताको घरमा प्रवेश गरी मत खरिद गर्न नगदको लेनदेन गरेको उजुरी प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार गृह जिल्ला भरतपुर पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार भरतपुर पुगेका हुन्। प्रचण्ड सडक मार्ग हुँदै बुधबार भरतपुर पुगेसँगै उनको निवासमा गठबन्धन दलका नेता कार्यकर्ताको बाक्लो भिड लागेको छ। भरतपुर महानगरपालिका सत्ता गठबन्धनका लागि प्रतिष्ठाको विषय बनेको छ। पुत्री रेणु दाहाल मेयरमा दोहोरिने भएपछि मतदानको 2 दिन अघि नै प्रचण्ड भरतपुर पुगेका हुन्। दाहाल बुधबार अपराह्न 4 बजेतिर भरतपुर पुगेसँगै पुत्री रेणु दाहालको भरतपुर 10 स्थित निवासमा बसेको बताइएको छ। स्रोतका अनुसार उनले त्यहाँ भेटघाटलाई पनि तीव्रता दिएका छन्। प्रचण्ड पुगेपछि उनलाई भेट्नेको लस्कर लागेको छ। रेणुको निवासमा प्रचण्डलाई भेट्नेहरूको बाक्लो भिड भएको छ भने उनलाई भेट्नेको भिडले गाडी पार्किङ समेत सडकमै गर्नु परेको बताइएको छ। अहिले भरतपुरमा प्रचण्ड, महिला बालबालिका मन्त्री उमा रेग्मी, बागमती प्रदेशका मन्त्री घनश्याम दाहाल, मिलन बाबु श्रेष्ठ, कृष्ण खनाल र बलराम पौडेल पनि साथमा रहेका छन्। भरतपुरमा मौन अवधिमा पनि दलहरू सक्रिय भएका छन्। खास गरी काङ्ग्रेस छाडेर स्वतन्त्र उम्मेदवारी उठेका जगन्नाथ पौडेलको पक्षमा खोलेकाहरूलाई रोक्ने प्रयासमा गठबन्धन दल सक्रिय भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता लगायतका परिचय खुल्ने सरकारी कागजात देखाएर पनि मतदान गर्न पाइने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बुधबार विज्ञप्ति निकालेर शुक्रबार हुने स्थानीय तहको निर्वाचनमा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणका आधारमा मतदाता नामावलीका आधारमा मतदान गर्न पाउने जानकारी गराएका हुन्। साथै मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी साथै जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाइ यकिन गरी मतदान गर्न पाउने व्यवस्था गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन पठाइसकेको छ। शुक्रबार देशका 753वटै पालिकामा नयाँ नेतृत्वका लागि मतदान हुँदैछ। निर्वाचन आयोगले मतदानका लागि तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको मिलनचोकमा बुधबार साँझ बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटोलले दिएको जानकारी अनुसार मिलनचोकको आकाशे पुल नजिकै बम विस्फोट भएको हो। उक्त स्थानबाट नेकपा माओवादीको नाममा पर्चा समेत फेला परेको प्रहरीले जनाएको छ। विस्फोटक पदार्थ पड्केको स्थान तथा वरपर केही छर्राहरू समेत फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान र खोज तलास भइरहेको प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिएका छन्। घटनास्थल वडा 8 को मतदान केन्द्रबाट नजिकै पर्छ। कसले राख्यो त्यो बम भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन।